नमस्ते दर्शकबिन्दहरू, आज चाहिँ म तपाईँलाई जापानिज भाषाको पार्टिकलहरू सम्पूर्ण पार्टिकलहरूको बारेमा चाहिँ यो भिडियोमा म जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर तपाईँले आफूले पार्टिकलको बारेमा जानकारी लिन सक्नुहुन्छ। जस्तै नि पार्टिकल, दे पार्टिकलहरू, सम्पूर्ण पार्टिकलहरूको बारेमा चाहिँ नेपालीमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। त्यस्तै हामीलाई सबैभन्दा सुरुमा पढ्न पर्ने पार्टिकल भनेको एउटा वा पार्टिकल हो हैन। वा पार्टिकल यो यसको अर्थ चाहिँ ले अथवा चाहिँ भन्ने अर्थ दिएर आउँछ। समग्र पार्टिकलहरूलाई हेर्ने हो भने कतिपय अवस्थामा पार्टिकलले अर्थ बोकेर आउँछ भने सेन्टेन्समा चाहिँ कतिपय अवस्थामा चाहिँ पार्टिकलको अर्थ नलागिकन आउने अवस्था पनि हुन्छ। त्यो चाहिँ हामीले सेन्टेन्स अनुसार फरक पर्न जान्छ। त्यसले गर्दा आज म सुरुमा तपाईलाई वा पार्टिकलको बारेमा जानकारी दिन्छु। जस्तै यो वा पार्टिकलको अर्थ चाहिँ ले अथवा चाहिँ भन्ने हुन्छ। यो पार्टिकल जस्तै यसको बारेमा हेरौँ। जस्तै यो पार्टिकल सधैँ वाक्यमा रहेको सब्जेक्टको पछाडि गएर बस्छ भनेको मतलब यो पार्टिकल चाहिँ के गर्छ त सब्जेक्टको पछाडि गएर बस्ने गर्दछ र यसले सब्जेक्टलाई हाइलाइट गर्ने काम गर्दछ। त्यहाँ जुन सब्जेक्ट दिएको हुन्छ त्यो सब्जेक्टलाई चाहिँ के गर्छ त हाइलाइट गर्ने काम गर्दछ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ सब्जेक्ट मार्कर पार्टिकल पनि भनेर भन्ने गरिन्छ। अर्को हेरौँ त यसको बारेमा। यसले कहिलेकाहीँ ले अथवा चाहिँ भन्ने अर्थ दिन्छ भने कहिलेकाहीँ यसको अर्थ लाग्दैन भनेको मतलब पार्टिकल चाहिँ युज हुन्छ तर भने यसको अर्थ चाहिँ लाग्दैन। जापानिज अक्षर हिरागानाको अनुसार यसको उच्चारण हा हुनु पर्ने भए तापनि पार्टिकलको रूपमा प्रयोग गर्दा यसलाई वा भनेर उच्चारण गर्नुपर्ने हुन्छ है। हामी लेख्न चाहिँ हा लेख्छौं तर यसलाई पार्टिकलको रूपमा प्रयोग गर्दा चाहिँ हामीले के भन्छौं त वा भनेर प्रोनाउन्सिएसन गर्छौं है। यो सधैँ नाम र सर्वनाम अथवा नाउन र प्रोनाउनको पछाडि लाग्ने गर्दछ है। जहिले पनि नाम अथवा सर्वनामको पछाडि गएर बस्ने काम गर्दछ। अर्को याद राख्नुपर्ने कुरा के छ भने यो पार्टिकल सधैँ कोरे सोरे आरे, कोरे सोरे आरे भनेको यो त्यो उद्योगको पछाडि सधैँ लागेर आउने गर्दछ। जस्तै वा पार्टिकलको बारेमा केही इक्जाम्पलहरू हेरौँ। जस्तै छ वातासी वा गोहान ओ ताबेमासिता, मैले खाना खाएँ ने। कोरे वा माका देश, यो भनेको यो मार्कर हो भन्ने अर्थ दिन्छ। अर्को छ वातासी वा नेपाल जिन्देश, म नेपाली हो है। अरे वा काबान्देश, ऊ त्यो चाहिँ झोला हो। यसरी कुनै सेन्टेन्समा ले अथवा चाहिँ भन्ने अर्थ बोकेर आएको छ भने कुनै सेन्टेन्समा चाहिँ हाम्रो नेपाली भाषामा चाहिँ ले अथवा चाहिँ नबोकिकन आएको अवस्था पनि हुन्छ हो। त्यसले गर्दाखेरि हामीले पार्टिकलको अध्ययन गर्दाखेरि सधैँभरि अर्थ बोकेर आउने पार्टिकल पनि हुन्छ र प्रायःजसो अर्थ नबोकिकन आउने पार्टिकल पनि हुन्छ है। त्यो विशेष ख्याल गर्नुपर्ने हुन्छ। अर्को रहेको छ त्यसैगरी हाम्रो गा पार्टिकल। गा पार्टिकलको बारेमा रहेको छ। गा पार्टिकल समय अनुसार सेन्टेन्समा रहेको सब्जेक्ट वा अब्जेक्टको पछाडि गएर बस्छ। समय अनुसार कहिले सब्जेक्टको पछाडि गएर बस्छ भने कहिले चाहिँ अब्जेक्टको पछाडि गएर बस्ने अवस्था पनि आउँछ। जस्तै यसको विस्तृत रूपमा हेरौँ। यो पार्टिकल ले पनि वाले जस्तै काम गर्दछ तर यसलाई चाहिँ वाले भन्दा अझ बढी जोड दिने काम गर्छ। यसको अर्थ पनि कहिलेकाहीँ खुलेर लाग्दछ भने कहिलेकाहीँ चाहिँ खुलेर अर्थ लाग्दैन। अर्को छ मैले तपाईलाई सम्झिनको लागि सजिलो होस् भनेर यहाँनिर लेखिदिएको छु। आरिमास, इमास, सुकिदेश, किराइदेश, जौजुदेश अनि त्यस पछाडि हेतादेश अनि होसीदेशको होसीदेश अनि खेरि अर्को के छ त वाखारिमास है। वाखारिमास जस्ता शब्दहरूको अगाडि जहिले पनि हाम्रो के लाग्छ त गा पार्टिकलको प्रयोग गरिन्छ है। सम्झिनुस् है। आरिमास, इमास, सुकिदेश, किराइदेश, जौजुदेश, हेतादेश, होसीदेश र वाखारिमास जस्ता शब्दको अगाडि जहिले पनि गा पार्टिकलको प्रयोग हुने गर्दछ। जस्तै इक्जाम्पल हेरौँ। कोरेवा दारेगा खाइता ए देशका, यो कसले कोरेको चित्र हो भन्ने अर्थ दिन्छ है। कोरेवा दारेगा खाइता ए देशका, यो कसले कोरेको
चित्र हो भन्ने अर्थ। अथवा कोरेवा सातौं सानगा कुरेता होन्देस, यो सातौजीले दिनुभएको किताब हो भन्ने अर्थ दिन्छ है। यो चाहिँ कसले दिनुभएको किताब हो त? सातौं सानले दिनुभएको किताब। यो अर्थमा गाको अर्थ ले भन्ने अर्थ दिन्छ। अर्को आशको नि नानी गाडीमासका हो, त्यहाँ के छ? अब यहाँनिर हेर्नु त गाको अर्थ स्पष्ट आएको छैन। अर्को छ वतासी वा निकोगा सुकी देस, मलाई के मन पर्छ? मलाई मासु मन पर्छ। अथवा वतासी वा निहोङ्गोगा वाकारिमास, म जापानिज भाषा, मलाई जापानिज भाषा आउँछ अथवा म जापानिज भाषा बुझ्छु भन्ने अर्थ दिन्छ। वतासी वा पासोकोनगा होसी देस, मलाई पासोकोन भनेको ल्यापटप है, पर्सनल कम्प्युटर ल्यापटप चाहिएको छ। कोरेगा वतासी नो काबान देस, यो चाहिँ मेरो झोला हो। हेर्नुहोस् त कतिपय अवस्थामा चाहिँ भन्ने अर्थ लागिरहेको छ भने कतिपय अवस्थामा चाहिँ कुनै पनि अर्थ नलागिकन आएको छ हो। त्यसले गर्दाखेरि हामीले अघि भने जस्तो ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को पार्टिकल छ हाम्रो, हेरौँ त नो पार्टिकल रहेको छ। नो पार्टिकलको चाहिँ प्रायः जस्तो सबै हेर्नु त यो पार्टिकल अरू जस्तो कहिले अर्थ लिएर आउने कहिले अर्थ नलिएर आउने गर्दैन। यसको स्पष्ट रूपमा सधैँभरि को भन्ने अर्थ लिएर आउँछ है। यो पार्टिकलले चाहिँ के गर्छ भने सधैँभरि को भन्ने अर्थ लिएर आउँछ है। सम्झिनु होला, यो नामको पछाडि पनि आउँछ हैन, सर्वनामको पछाडि पनि आउँछ। जस्तै नामको पछाडि भनेको मिरासानको भन्नु पर्यो भने मिरासानो भनिन्छ। अनिखेरि अथवा वातासिनो मेरो भन्नु पर्यो भने वातासिनो भनिन्छ। उसको भन्नु पर्यो भने खारेनो भनेर भनिन्छ हो। यो पार्टिकलको चाहिँ जहिले पनि को भन्ने अर्थ लिएर आउँछ। जस्तै इक्जाम्पल हेरौँ त, मिस्टेक भएछ है। कोरेवा ने कोरेवा हेर्नुहोस् त, कोरेवा मिरासानो खाबान देश है। कोरेवा मिरासानो खाबान देश है। कोरेवा मिरास यसरी कोरेवा यामादा सानो खाबान देश, यो कसको त? यो यामादाजीको झोला हो भन्ने मिनिङ दिन्छ है। यो यामादाजीको झोला हो है। यहाँनिर अलिकति मिस्टेक भएछ। कोरेवा यामादाजी, यो कोरेवा यामादा सानो खाबान देश भनेको यो यामादाजीको झोला हो। अर्को वातासिनो नामायो वा मिरा देश, मेरो नाम चाहिँ मिरा हो ने। कोरेवा दारेनो होन देशका, यो कसको किताब हो भन्ने मिनिङ दिन्छ है। यो कोरेवा दारेनो होन देशका भनेको मतलब यो कसको किताब हो भन्ने मिनिङ दिन्छ है। सम्झिनु होला है, यो कसको किताब हो भन्ने मिनिङ दिन्छ। कोनो होन वा दारेनो देशका, हेर्नुहोस् त कोरेवा दारेनो होन देशका, यो कसको किताब हो? कोनो होन वा दारेनो देशका, यो किताब चाहिँ कसको अथवा यो किताब कसको हो भन्ने मिनिङ चाहिँ यसरी बोकेर आएको हुन्छ है। त्यसै गरी अर्को छ, हेर्नुहोस् त मो पार्टिकल छ। मो पार्टिकलको बारेमा छ। यो मो पार्टिकलले मोको अर्थ पनि भन्ने हुन्छ। यसको पनि अर्थ स्पष्ट रूपमा आउँछ। अघि के अरे को नोको जस्तै मोको पनि के गर्छ त? अर्थ चाहिँ स्पष्ट रूपमा लिएर आउने काम गर्छ है। एकछिन तने हेरौँ त यहाँनिर सरी मको भन्दा पहिला ओ पार्टिकलको बारेमा हेरौँ। ओ पार्टिकल ने ओ पार्टिकल हेर्नु त, यसले सेन्टेन्समा रहेको अब्जेक्टको पछाडि बसेर अब्जेक्टलाई हाइलाइट गर्ने काम गर्छ है। हाइलाइट गर्ने काम भएकोले यसलाई अब्जेक्ट मात्र पार्टिकल पनि भन्ने गरेको। यो पार्टिकलको बारेमा अझ विस्तृत बारेमा तल हेरौँ। यसले सधैँ लाई भन्ने अर्थ दिएको हुन्छ, तर नेपाली वाक्यमा नेपाली सेन्टेन्समा लाई भन्ने अर्थ चाहिँ स्पष्ट रूपमा देखिँदैन र साइलेन्ट रहेको हुन्छ। बोल्दाखेरि लाई भनेर सधैँ उच्चारण गर्न नपरे पनि यसले साइलेन्ट रहेर पनि सधैँ लाईको अर्थ लिएर आइरहेको हुन्छ है। जापानिज सेन्टेन्समा चाहिँ यो आउने भयो, तर के गर्ने भयो, त्यसलाई नेपालीमा ट्रान्सलेट गर्ने हो भने चाहिँ त्यसको अर्थ चाहिँ साइलेन्ट बस्छ भन्न खोजेको। जस्तै यो पार्टिकलले जहिले पनि अब्जेक्ट र भर्बको बीचमा बसेर काम गर्ने गर्छ।
के गर्छ त अब्जेक्ट र भर्बको बीचमा लाग्छ है। यो पार्टिकल चाहिँ जहिले पनि अब्जेक्ट र भर्बको बीचमा। जस्तै वतासी वा गोहान हो ताबिमास, म खानालाई खान्छु भन्ने अर्थ दिन्छ। तर हामीले नर्मली बोल्दाखेरि के भनिन्छ त म खाना खान्छु भनेर भनिन्छ है। अब ओ लाई भन्ने अर्थ साइलेन्ट रहन्छ भन्नुको अर्थ चाहिँ यहाँनिर हेर्नुहोस् त, यो लाई चाहिँ हामीले प्रोनाउन्सिएसन गर्छौँ। म खाना खान्छु भनेर हामीले नर्मल्ली बोलिरहेका हुन्छौँ, तर म खानालाई खान्छु भनेर चाहिँ हामी बोल्दैनौँ। त्यसै गरी वतासी वा जुस हो नोमिमास, म जुस पिउँछु है। म जुसलाई पिउँछु भनेर भन्दैनौँ कि म जुस पिउँछु भनेर भनिन्छ। अर्को किन नानी हो सिमास्ताका, हिजो के गर्नुभयो, हिजो केलाई गर्नुभयो भनेर भन्दैनौँ कि हामी हिजो के गर्नुभयो भनेर हामी यसरी भन्ने गर्छौँ। अर्को छ हेर्नु त मो पार्टिकलको बारेमा अघि पनि अलिकति भने। मो पार्टिकल भनेको चाहिँ यसको चाहिँ पनि भन्ने अर्थ दिन्छ। मोको अर्थ पनि भन्ने हुन्छ। यसको पनि अर्थ चाहिँ के हुन्छ भने सधैँभरि स्पष्ट रूपमा आउने काम गर्छ। जस्तै हेर्नु त खारेमो गएको सेरिस, ऊ पनि विद्यार्थी हो। करेमो ताबे मोनोदेश, यो पनि के हो त खानेकुरा हो। सोनोहोन मो वतासी नोदेश, त्यो किताब मो, त्यो किताब पनि मेरो हो। यसरी के गर्छ त मो भन्ने पार्टिकलले पनि सधैँभरि पनि भन्ने अर्थ लिएर आउँछ हैन। नाउनको पछाडि अथवा प्रनाउनको पछाडि हो यस्तोमा सधैँभरि जोडिएर चाहिँ आउने काम गर्छ। जहिले पनि हामीले सेन्टेन्स बनाउँदाखेरि पनि भन्ने अर्थ दिने खालको सेन्टेन्स बनाउन पर्यो भने हामीले कि त मो भन्ने पार्टिकलको चाहिँ प्रयोग गर्न पर्ने हुन्छ। अर्को तो हो भन्ने पार्टिकल, यसको अर्थ धेरै छ। एउटा र भन्ने छ, अर्को सँग भन्ने छ, अर्को बनेर भन्ने छ, अर्को भने भन्ने धेरै अर्थ छ। तर स्पेसल्ली हामीलाई धेरै युज भनेको चाहिँ र सँग। यदि यसले चाहिँ के काम गर्छ भने दुईवटा नाउनहरूलाई जोड्ने काम गर्छ हैन। दुईवटा नाउनहरूलाई, दुई अथवा तीनवटा नाउनहरूलाई चाहिँ हैन, जस्तै किताब, पेन्सिल हैन, यस्तो हैन। रको काम, रको काम पनि गर्छ यसले है, रको काम गर्छ। यसले दुईवटा नाउनहरूलाई जोड्ने काम गर्छ र यसको अर्थ र भन्ने हुन्छ। यदि पर्सनको पछाडि आयो भने चाहिँ सँग भन्ने अर्थ दिन्छ। त्यसै गरी यसो भनेर भनी आफूले भनेको कुरा वा अरूले भनेको कुरालाई व्यक्त गर्दा पनि यसको प्रयोग गरिन्छ है। यसले चाहिँ त्यस्तो काम गर्ने गर्छ। जस्तै हेरौँ त सुके नउएनी नो तो पेन गाडीमास भनेको टेबलको माथि कपी र कलम छ भन्ने अर्थ। दारे तो निहोने किमासका, कोसँग जापान जानुहुन्छ है। यो अर्थमा के आयो त सँग भन्ने आयो पर्सनको केसमा। खानोजोनी सायोनारा तो इमास्ता भनेको उनीलाई बाई बाई भनेर भने भन्ने अर्थ दिन्छ। सायोनारा तो इमास्ता ने। सरेवा ए गोदे पेन्सिल तो इमास भनेको त्यसलाई अंग्रेजीमा के भनिन्छ, पेन्सिल भनेर भनिन्छ है। कसरी सोध्न सक्दैन, यसलाई जापानिज भाषामा के भन्छ भनेर सोध्यो भने सरेवा ए गोदे नान देशका, नान तो इमासका भनेर, पेन्सिल तो इमास है। मेगिने मागारो तो गिङ्कोगा आदिमास, दाहिनेतिर मोडियो भने बैंक छ भन्ने अर्थ। यस्तो गर्यो भने यस्तो भन्ने अर्थमा पनि यसलाई चाहिँ हामीले के गर्न सक्छौँ त प्रयोग गर्न सक्छौँ। अर्को छ हेर्नु त नि पार्टिकल। नि पार्टिकलको पनि धेरै अर्थ दिएर आउँछ। यसको पनि सिचुएसन अनुसार यसको अर्थ पनि फरक हुन्छ, प्रयोग गर्ने ठाउँ पनि फरक हुन्छ। जस्तै हेरौँ त यो पार्टिकलले कुनै स्थान विशेषमा वा कसैलाई भन्ने अर्थमा लिइन्छ। यसलाई पेसिभ भोइसमा द्वारा भन्ने अर्थमा पनि यसको प्रयोग गरिन्छ। यो चाहिँ कस्तोमा प्रयोग गरिन्छ भने यदि तपाईलाई कुनै फिक्स टाइम दियो, तोकेर कुनै टाइम दियो र त्यो टाइमकोमा चाहिँ केही एक्टिभिटिज भएको छ भने, भनेको मतलब अथवा कुनै नाउन चाहिँ फिक्स टाइम दियो र पछाडि कुनै भर्ब आएको छ भने यो भर्बको अगाडि र यो नाउन फिक्स टाइमको पछाडि चाहिँ निको प्रयोग गरिन्छ। यसको अर्थ चाहिँ त्यो समयमा भन्ने हुन्छ। अर्को कुनै सर्वनामहरूको पछाडि पनि नि पार्टिकलको प्रयोग गरिन्छ। अर्को पेसिभ भोइसमा पनि नि पार्टिकलको प्रयोग गर्ने गरिन्छ। जस्तै हामी एक्जाम्पल हेर्न सक्छौँ यहाँनिर सोउजी किवा चुकेनो सितानी आरिमास भनेको यो त भ्याकुम क्लिनर चाहिँ कहाँ छ त टेबलको तल छ भन्ने मिनिङ हुन्छ। काबान वा आसको न्यारिमास झोला ऊ त्यहाँ छ है। अतसी वा मायासा सिचिजिनी ओकिमास, म के गर्छु हरेक बिहान 7 बजे उठ्ने काम गर्छु। फिक्स टाइम आयो हैन, पछाडि भर्ब के आयो त ओकिमास, त्यो टाइममा चाहिँ के काम भएको छ, उठ्ने काम भएको छ भने त्यो फिक्स टाइमको पछाडि नि पार्टिकलको चाहिँ
प्रयोग गरिन्छ। यसको अर्थ चाहिँ त्यो समयमा भन्ने हुन्छ। अर्को छ भने त वतासी वा खारे नि पेन हो आगेमासिता मैले उसलाई पेन दिए भन्ने अर्थ हुन्छ। सीता सान नि योन्ने कुदासाई सीताजीलाई बोलाउनुहोस् भन्ने अर्थ चाहिँ हो। यसरी चाहिँ के गर्न सकिन्छ त प्रयोग गर्न सकिन्छ। त्यसैगरी अर्को पार्टिकल छ हाम्रो दे पार्टिकल छ। यो दे पार्टिकलको पनि धेरै अर्थ लागेर आउँछ। कुनै स्थान वा ठाउँमा भनेर जनाउँदा यसको प्रयोग गरिन्छ। नि वाला मा र दे वाला मामा के फरक छ भने अपवाद बाहेक नि वाला मामा प्राय मोसन हुँदैन भने दे वाला मामा मोसन हुन्छ है। कुनै साधनमा अथवा कुनै साधनले भन्ने अर्थमा पनि दे पार्टिकलको प्रयोग गरिन्छ। अर्को हेरौँ त कुनै एउटा गुण त छँदैछ त्यसमाथि अर्को गुण छ भन्ने जनाउनु पर्दा दे पार्टिकललाई प्रयोग गरिन्छ। अर्को घमा छ हेरौँ त कुनै कारणले भनेर त्यो कारणलाई हाइलाइट गर्न पनि देको प्रयोग गरिन्छ। जस्तै हेरौँ त वतासी वा उचिदे गोहान हो ताबेमासिता मैले घरमा खाना खाएँ। अथवा एकिदे सिनबुन हो काइमासिता यो अवस्थामा चाहिँ जस्तै कुनै तपाईलाई फिक्स प्लेस दियो, कुनै प्लेस तोकेर दियो र त्यो प्लेसमा चाहिँ केही एक्टिभिटिज भएको छ भने त्यो नाउन प्लेसको पछाडि चाहिँ दे पार्टिकलको प्रयोग गरिन्छ। भनेको मतलब मैले यो ठाउँमा यस्तो काम गरे भन्ने अर्थ चाहिँ दिएको हुन्छ। के हो वा नानदेखि मास्ताका आज केमा आउनुभयो अथवा केद्वारा आउनुभयो भन्न खोजेको। खारे वा देन स्यादे कायो त्यही मास भनेको ऊ ट्रेनमा आउने जाने गर्छ है। भेहिकल्सहरू होइन आयो भने पनि दे पार्टिकल। खारे वा माझिमेदे ह्यान्डसम हुन हितो देश ऊ चाहिँ भलादमी र ह्यान्डसम पनि छ है। एउटा विशेषता त छँदैछ र अर्को विशेषतालाई पनि जोड्न पर्यो भने चाहिँ दे पार्टिकलको प्रयोग गरिन्छ। खाजिदे हितोगा सिनिमास्ता भनेको आगो लागेर मानिस मरे हो। यस्तो अवस्थामा पनि यो पार्टिकलको चाहिँ हामीले प्रयोग गर्ने गर्छौँ। अर्को हेरौँ त यो पार्टिकलले कुनै ठाउँतिर भनेर दिशा इङ्गित गर्ने काम गर्दछ। यो पार्टिकल कुनै पनि ठाउँको नामको पछाडि प्रयोग गरिन्छ। यसलाई डिरेक्सन मार्कर पार्टिकल पनि भनिन्छ। यो पार्टिकल हिरागानाको अनुसार हे हुनुपर्ने हो, हे भनेर प्रनाउन्सिएसन गर्नुपर्ने हो। पाइता पनि यसलाई हामी पार्टिकलको रूपमा प्रयोग गर्दा चाहिँ ए भनेर प्रनाउन्सिएसन गर्छौँ। यसमा चाहिँ के बुझ्नुहोस् भने यदि कुनै तपाईँलाई नाउन प्लेस थियो, म तोकेर भनिदिन्छु, नाउन प्लेस थियो र त्यो नाउन प्लेसको पछाडि इकिमास किमास र खायरिमास जस्ता भावहरू आएको छ भने त्यो नाउन प्लेसको पछाडि चाहिँ दे पार्टिकलको प्रयोग गर्छौँ है। जस्तै क्योतो एकिमास क्योतो जान्छु अथवा क्योतोतिर जान्छु भन्ने अर्थ हुन्छ। इचु निहोने किमास्ताका कहिले जापान आउनुभयो अथवा खारेवा गाको किमास्ता ऊ स्कुलतिर गयो हो। यसरी चाहिँ के गर्न सकिन्छ त ए पार्टिकलको पनि प्रयोग गर्न सकिन्छ। लगभग नेपालीमा सजिलो तरिकाले भन्नुपर्ने हो भने लगभग यति नै हो यो पार्टिकलको बारेमा। अझ विस्तृत रूपमा हेर्ने हो भने म बुकमा तपाईँलाई पार्टिकलको युज कसरी गरेको छ लेसन 1 देखिको पार्टिकलको बारेमा थोरै फर्मुलाहरू भनिदिन्छु। यो पनि तपाईँले राम्रोसँग हेर्नुभयो भने इक्जाममा चाहिँ सजिलो हुनसक्छ। जस्तै एन1 वा एन2 देश वा पार्टिकलको प्रयोग भयो होइन। वताची वा मिरा देश वताची वा होइन वाको हामीले पढिसक्यौँ। एन1 वा एन2 ज्यारिमासन केही कुरा होइन भनेर भन्नु पर्यो भने यो फर्मेटको युज गर्छौँ है। यो चाहिँ केही कुरा हो यस्तो हो भनेर भन्नलाई यो फर्मेटको युज गर्छौँ। अनि यो एस का भनेको चाहिँ यो सेन्टेन्सको पछाडि का भनेको चाहिँ कसैलाई क्वेसन गर्न पर्यो भन्ने गरिन्छ। मो भनेको पनि डटर सान भनेको चाहिँ कसैलाई बोलाउनु पर्दाखेरि हामीले नामको पछाडि सान राख्छौँ। अनि अर्को छ हेर्नु त कोनो सोनो आनो यो भनेको चाहिँ यो त्यो उत्यो भन्ने मिनिङ दिन्छ। हामीले एउटा कुरा सम्झिन पर्ने कुरा के छ भने कोनो सोनो र आनोको पछाडि जहिले पनि नाउन आउँछ र नाउनको पछाडि मात्र वा पार्टिकलको प्रयोग गर्ने गर्छौँ। जस्तै कोनो होनवा वा त सिनोदेश भन्ने यस्तो भन्न सक्छ। अनि कोरे सोरे आरे भनेको नि यो त्यो उत्यो नै भन्ने मिनिङ दियो। यसको पछाडि चाहिँ जहिले पनि वा पार्टिकलको प्रयोग गर्छौँ र अनि मात्रै त्यसको पछाडि नाउन राख्नुपर्ने हुन्छ है। अनि के अरे एन1 वा एन2 प्लेस देश भनेको मतलब यो चाहिँ यस्तो ठाउँ हो होइन। प्लेसहरू बताउनु जस्तै कोको वा ओके चुके देश होइन, आसोको वा तोइरे देश हो। यस्तो फर्महरू चाहिँ यो भन्न खोजेको। अनि त्यसै गरी अर्को 7 नम्बरमा छ नाउन टाइम
अनिखेरि प्लस नि पार्टिकल अनि भब भनेको मतलब कुनै पनि फिक्स टाइम दियो र त्यसको पछाडि कुनै भब आएको छ भने चाहिँ फिक्स टाइमको पछाडि हामीले नि पार्टिकलको प्रयोग गर्छौं है। फिक्स टाइमको पछाडि नि पार्टिकलको प्रयोग गर्छौं। यसको अर्थ चाहिँ त्यो समयमा भनिन्छ। कुन समयमा? जुन समय तपाईलाई दिएको छ त्यही समयमा। अनि त्यस पछाडि अर्को हेर्नु त n1 कारा n2 यहाँ मादे छुटेको छ है, मादे छुटेको छ। यो मादे भनेको चाहिँ सम्म, कारा भनेको चाहिँ बाट, अनि के रे मादे भनेको चाहिँ सम्म हैन। टाइम यो चाहिँ कुनमा युज गरिन्छ त? हामीले टाइमिङ र प्लेसहरुको केसमा चाहिँ यसको युज गरिन्छ। जस्तै यति बजेबाट यति बजेसम्म भन्ने अर्थमा यसको प्रयोग गरिन्छ भने अर्को प्लेसको केसमा चाहिँ यहाँबाट यहाँसम्म भन्ने अर्थमा चाहिँ यसको प्रयोग गरिन्छ है। एक त मात्रै है कारा र मादे। n1 तो n2 तो हैन काबा भनेको मतलब यहाँनेरि चाहिँ यो n1 तो n2 तो भनेको चाहिँ यो यसको अर्थ चाहिँ तोको अर्थ चाहिँ र भन्ने हुन्छ। दुईटा नाउनहरुलाई जोड्ने काम गर्छ। 10 नम्बरमा चाहिँ हेर्नुस् त कुनै पनि नाउन प्लेस थियो र त्यसको पछाडि इकिमास किमास र खाइरिमास आयो भने त्यो नाउन प्लेसको पछाडि चाहिँ ए पार्टिकलको प्रयोग गरिन्छ। यसको अर्थ चाहिँ तिर भन्ने हुन्छ है। सम्झिनुस् है। अनि फेरि अर्को कुरा इकिमास किमास र खाइरिमा अनि के रे यहाँ पछाडि चाहिँ इकिमासेन अथवा इकिमासेन देशिता आयो भने चाहिँ दोक्को एमो अथवा दोक्कोमो इकिमासेन अथवा दोक्कोमो इकिमासेन देशिता, यो चाहिँ म कहीँ पनि गइन अथवा कहीँ पनि जाँदिन भन्ने अर्थमा चाहिँ यो प्रयोग गरिन्छ। अर्को हेर्नु त इकिमास किमास र खाइरिमास आउने बित्तिकै सधैँभरि ए पार्टिकल हुँदैन। अगाडि नाउन कुनै भेहिकल्स आएको छ भने चाहिँ त्यो नाउन भेहिकल्सको पछाडि चाहिँ दे पार्टिकलको प्रयोग गरिन्छ है। नाउन भेहिकल्स आयो र पछाडि इकिमास किमास र खाइरिमास जस्ता भबहरु आएको छ भने चाहिँ नाउन भेहिकल्सको पछाडि चाहिँ हामीले दे पार्टिकलको प्रयोग गर्नुपर्ने हुन्छ है। जस्तै एउटा छेवा देन्स्यादे गाक्को ए इकिमास भने जस्तो है। अर्को नाउन पर्सन अनि तो आयो हैन, पर्सनको पछाडि तो आयो भने यसको अर्थ चाहिँ सँग भन्ने हुन्छ। हामीले यो बुकमा पढिसकेका छौं। अनि अर्को नाउन ओ भर्ब है। यो ओ पार्टिकलको बारेमा नि मैले अघि नै भनिसके। जहिले पनि यो अब्जेक्टको र भर्बको बीचमा प्रयोग गरिन्छ। यसको अर्थ लाई हुन्छ तर नेपालीमा स्पष्ट देखिँदैन भनेर मैले भनिसकेको छु। नाउन प्लस ओ प्लस सिमास, यो चाहिँ जस्तै साक्का हो सिमास, टेनिस हो सिमास है। अनि भनेको म साक्का हो सिमास भनेको म साक्का खेल्छु भन्ने मिनिङ हुन्छ। तर म साक्कालाई फुटबललाई खेल्छु भन्ने अर्थ दिँदैन। त्यसले गर्दाखेरि म फुटबल खेल्छु भन्ने अर्थ चाहिँ दिन्छ। त्यसैगरी अर्को हेर्नु त अनि नाउन प्लेस अनि दे अनि भब भनेको मतलब कुनै पनि फिक्स प्लेस तोकेर दियो र त्यो प्लेसमा चाहिँ केही एक्टिभिटिज भएको छ भने चाहिँ त्यो नाउन प्लेसको पछाडि चाहिँ दे पार्टिकलको प्रयोग गरिन्छ। यसको अर्थ चाहिँ त्यो ठाउँमा भन्ने हुन्छ। जस्तै वतासी वा एकिरे सिन्मुन हो खाइमास, म स्टेसनमा पत्रिका किन्छु भन्ने यसरी चाहिँ यसको अर्थ दिन्छ। अर्को हेर्नु त नाउन टुल्स अथवा मिन्स भनेको छ। यो टुल्स अघि मैले भेहिकल्सको मात्र कुरा गरेको थिएँ भने यहाँनिर चाहिँ टुल्स अब सबै कुराहरू पढ्यो। जस्तै केही कुनै पनि औजार उपकरणहरू साधनको प्रयोग गरेर केही काम गरिन्छ भने त्यो नाउन टुल्सको पछाडि चाहिँ दे पार्टिकलको प्रयोग गरिन्छ। यसको अर्थ त्योद्वारा अथवा त्यसको माध्यमबाट भन्ने चाहिँ हुन्छ। अनि वर्ड अथवा सेन्टेन्स चाहिँ अर्को कुनै देशको भाषामा भन्न पर्यो भने चाहिँ हामीले यो फर्मेटमा भन्छौँ। अनि फेरि अब नि पार्टिकलको प्रयोग, यो नि पार्टिकलको प्रयोग चाहिँ दुईटा हुन्छ। एउटा लाई भन्ने हुन्छ भने एउटा बाट भन्ने अर्थ दिन्छ। यो केसमा चाहिँ यदि कुनै नाउन पर्सन दिएको छ र त्यसको पछाडि आगेमास ओसेमास र खासीमास जस्ता भबहरु आएको छ भने नाउन पर्सनको पछाडि चाहिँ नि आएको छ भने यो बेलामा निको अर्थ चाहिँ लाई भन्ने हुन्छ भने यदि नाउन पर्सन आयो र पछाडि मोराइमास नाराइमास र खारीमास जस्ता भबहरु आएको छ भने यो निको अर्थ चाहिँ बाट भन्ने हुन्छ। के सम्झिनुस् भने यदि हामीले कसैलाई केही दिने अवस्था छ भने लाई, कसैबाट आफूले गेन गर्ने आफूले प्राप्त गर्ने अवस्था छ भने त्यो के हुन्छ त बाट भन्ने हुन्छ। यो चाहिँ तपाईले सम्झिनु पर्ने हुन्छ। अर्को मोको पछाडि चाहिँ भर्ब जहिले पनि मासिता फर्म भनेको मतलब पास्ट फर्म आउँछ। मो भनेको अलरेडी भन्ने मिनिङ दिन्छ। यसको पछाडि चाहिँ जहिले पनि भर्ब पास्ट फर्ममा आउँछ। यो तपाईले ख्याल गर्नु होला। अर्को n1 वा n1 वा दोन n2 भनेको कुनै पनि नाम तोकेर यो चाहिँ कस्तो खालको कस्तो प्रकारको हो भनेर चाहिँ सोध्न सकिन्छ है। अनि s1 का यो गाको अर्थ चाहिँ तर भन्ने हुन्छ। दुईटा सेन्टेन्सको बीचमा गा आयो भने चाहिँ तर भन्ने अर्थ दिन्छ। यसमा चाहिँ एउटा पोजिटिभ पोइन्ट आउँछ भने राम्रो पोइन्ट आउँछ भने केहीको विशेषता जनाउँदा राम्रो विशेषता एउटा नराम्रो विशेषता बताउनु पर्यो भने पनि गा पार्टिकलको
प्रयोग गरिन्छ। अर्को त मैले भनिसकेँ, कुनै पनि नाउन यो गा पार्टिकल चाहिँ आरिमास, वकारिमास, सुकिदेश, किराइदेश, इमास हैन, यसको पछाडि चाहिँ जहिले पनि हामीले के गरिन्छ त गा पार्टिकल चाहिँ प्रयोग गरिन्छ, जौजुदेश हैन। अनि खेरि दोन्ना नाउन भनेको चाहिँ कस्तो प्रकारको हैन यस्तो। अनि योकु, दाइताई, सुकोसी, आमारी, जेनजेन यसको बारेमा नि पढिसकेका छौँ। योकु भनेको चाहिँ वेल पर्फेक्टली भन्ने मिनिङ दिन्छ, दाइताई भनेको लगभग, ताकुसान भनेको धेरै, सुकोसी भनेको थोरै, आमारी भनेको त्यति धेरै, अनि खेरि जेनजेन भनेको चाहिँ एकदमै नभएको। जहिले पनि आमारी र जेनजेनको पछाडि चाहिँ नेगेटिभ फर्मको प्रयोग गरिन्छ, यो चाहिँ हेर्नु होला। अनि यो S1 कारा S2 भनेको मतलब म यस्तो कारणले यस्तो गर्छु, केही कुराहरुको कारण बताउनु पर्यो भने चाहिँ यसको खाराको युज गरिन्छ, यसको अर्थ चाहिँ। अनि यो N1 या N2 भनेको यो चाहिँ यो याको अर्थ चाहिँ हामीले नर्मली कमा अथवा रको कमाको काम गर्छौं है, यसको पछाडि अर्थ नादो पनि आउने गर्छ, त्यो चाहिँ तपाईले ख्याल गर्नु होला। अर्को छ N1 प्लेस नि N2 का आरिमास, कुनै पनि फिक्स प्लेसमा यस्तो ठाउँमा चाहिँ यस्तो छ भन्नु पर्यो भने यो फर्मेटको यो प्लेसको पछाडि नि आयो भने चाहिँ यो ठाउँमा भन्ने अर्थ। अनि N1 वा N2 प्लेस नि आरिमास भनेको चाहिँ यो यस्तो कुरा चाहिँ यस्तो ठाउँमा छ भन्ने अर्थमा यसको प्रयोग गरिन्छ। अनि खेरि यो पोजिसनहरु बताउँदाखेरि हैन, थिंग्स अथवा पर्सन प्लेसको पोजिसनहरु बताउँदाखेरि उयो हैन, सीता हैन, यस्तो केसहरुमा पनि यसको प्रयोग। N1 वा N2 योरी एक्जेक्टिभ, यो चाहिँ दुईवटालाई कम्प्यारिजन गरेर यो भन्दा यो यस्तो भनेर भन्न पर्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। जस्तै हैन, मिरासान वा यामादासान योरी सेगा ताकाइदेस, मिराजी चाहिँ यामादासान भन्दा अग्लो हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। अनि तपाईलाई चाहिँ दुईवटा अप्सन दिएर दुईटा मध्ये कुन मन पर्छ भनेर सोध्दाखेरि चाहिँ यो फर्मेटको युज गरिन्छ। जस्तै तपाईलाई यहाँ दिएको छ N1 तो N2 तो दोचिरागा एक्जेक्टिभ देशका भनेर यसरी दिन्छ। जस्तै तपाईलाई साक्खा तो याक्यु तो दोचिरागा सुकी देशका भनेर क्वेशन सोध्न सक्छ। अब तपाईले दुईटा मध्ये एउटा अप्सन छान्न पर्यो भने अब कुन छान्ने, साक्खा छान्नु भने साक्खा नहोका सुकी देश। दुईटै छान्न पर्यो भने चाहिँ मैले यहाँ लेखेको छैन, दोचिरामो भन्ने वर्ड युज गरिन्छ। अनि N1 नो नाकादे नानी दोको दारे इचुगा इचिबान एक्जेक्टिभ देशका भन्ने फर्म छ। अनि नो नाकादे यो भनेको चाहिँ N1 नो नाकादे भनेको चाहिँ यो भरिमा भन्न खोजेको। जस्तै प्लेसको कुरा आयो भने जस्तै जापान भरिमा तपाईलाई कहाँ चाहिँ मन पर्छ अथवा जापान हैन, अनि जस्तै भरिमा जस्तै यहाँनिर हेरौँ, नानी तपाईलाई चाहिँ फ्रुट्स भरिमा कुदा मनोदे नानी गासुकी देशका भनेर यसरी सोध्न सक्छ कि फलफुल भरिमा चाहिँ के मन पर्छ हैन। अनि त्यसपछि इचु भनेको समय, जस्तै इचिनेन्दे इचु गासुकी देशका हो, यसरी चाहिँ यो कुराहरु चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को छ, थोरै बाँकी छ। अब हेर्नु त, नाउनका होसी देश, यो होसी देशको अगाडि जहिले पनि गा पार्टिकलको प्रयोग गरिन्छ हैन। अनि अर्को चाहिँ नाउन कुनै प्लेस दियो र पछाडि भर्ब चाहिँ मास फर्म दियो भने, अनि नाउन प्लस नि इकिमास भनेको यो नि यो चाहिँ यसको अर्थ चाहिँ को लागि भन्ने मिनिङ दिन्छ है, को लागि भर्बको मास फर्म अथवा नाउन जुन आउन पनि सक्छ है। यस्तो केसमा चाहिँ यसको अर्थ चाहिँ को लागि भनिन्छ। अनि अर्को भनेको चाहिँ नाउन प्लस नि प्लस भर्ब, यो पढिसक्यौं, नाउन प्लस ओ प्लस यो पनि हामीले पढिसक्यौं हो। यस्ता चाहिँ यो चाहिँ मैले सबै तपाईको मिनानो निहंगोको बुकको चाहिँ लेसन 1 देखि सरस्वती सेन्टेन्स कसरी बनेको छ त, त्यो सेन्टेन्स बन्ने प्याटर्नहरु चाहिँ के हो भनेर मैले त्यहाँबाट लिएको हो। यो अनुसार चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने अगाडिबाट 1 नम्बरबाट चाहिँ तपाईले फर्मेट अनुसार अगाडि मिनानो निहंगो बुकको चाहिँ सेन्टेन्सहरु चाहिँ हेर्न सक्नुहुन्छ। सेन्टेन्स चाहिँ यसरी बनेको छ है। यो तपाईलाई चाहिँ सर्टकटमा एक्जामको बेलामा चाहिँ पढ्न पुरै बुक पढ्न भ्याउनु भएन भने यो फर्मुलाहरु याद गर्नु भयो भने पनि तपाईले पार्टिकलहरु चाहिँ राम्रोसँग मिलाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो एकचोटी राम्रोसँग सबैजनाले फोकस गर्नु होला है। ल, भिडियो अन्तिमसम्म हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने अरु भिडियोहरु पनि बिस्तारै आउँदै छन्। कुन भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नु होला। लगभग आजको लागि चाहिँ यति नै है।皆さんありがとうございました。また次のビデオで会いましょう。
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै जापानिज भाषामा सम्बन्धित भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर सहयोग गरिदिनु अति अनुरोध गर्दछु। केही क्वेसनहरू भयो भने चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईँलाई आफ्नो मनमा जस्तै यो च्यानलको यो बुझ्नु भएन भने जे क्वेसनहरू पनि छ जति पनि छ यसको कमेन्टमा चाहिँ लेखिदिनु अनुरोध गर्दछु।